हेर्नुस् अब यो मान्छेको हकाइ हेर्नु त आनन्द गर्न आएको मरेपछि अर्को जुनी थाहा छैन त्यो भएको कारणले गर्दा सडकमै घिस्रेर मर्न चाहिँ जन्मेको हामी होइन 22 वर्षको मान्छे 45 वर्षको मान्छे सडकमा दुर्घटना भएर मर्नको लागि त जन्मेको होइन नि त हामी त तपाईँहरू 80 वर्ष 90 वर्ष बाँच्ने छोराछोरीको प्रगति हेर्ने नाति नातिनाको प्रगति भोलि डक्टर इन्जिनियर बनेको हेर्ने हो नि त लापरवाही गरेर सडकमा घिस्रेर मर्न चाहिँ जन्मेको होइन हामी त्यो भएको कारणले गर्दा यो तपाईँले सिकाउनै पर्छ अरूलाई भन्नै पर्छ गाउँघरको मान्छेलाई तपाईँहरू यहाँ लोकल भन्नुहुन्छ लोकल र बोइलर त दुर्घटनाले भन्दैन नि त राज्यले के पोक बनाएको छ तपाईँको नाममा बाइक छ एउटा अङ्कुश लगाइदियो तैँले लाइसेन्स हेर तैँले बिलबुक हेर कसरी हाँकिरहेको छ भनेर मलाई खटाएको छ राज्यले त्यो भएको कारणले गर्दा मैले त तपाईँहरूलाई त हेर्नुपर्ने भयो अनि त्यो नभएको कारणले गर्दाखेरि जरिवानाको कुरा छ जरिवाना भनेको स्पष्टीकरण जस्तै हो तपाईँलाई पुनः यस्तो गल्ती नदोहोऱ्याउनु है भनेर राज्यले सचेत गराएको 2000 लाइसेन्स नभएकोलाई 2000 छ 2000 आज मैले काटेँ भने त्यो मान्छेले भोलिदेखि चाहिँ हाँक्नु नहुने रहेछ लु हेर्नुहोस् अब यो मान्छेको हकाइ हेर्नु त अब यतिको हकाइले त दुर्घटना आउन सक्छ नि त त्यो भयो 3 जना त्यो भएको कारणले गर्दाखेरि